ल यो रिसर्च रिपोर्ट राइटिङ अब यसपालिको धेरै सम्भावना बोकेको भनेर भनेको छु मैले है। अब हामीले अनुसन्धान गऱ्यौँ, अनुसन्धान गरिसकेपछि अन्तिममा एउटा के अरे रिसर्च रिपोर्ट लेख्नै पर्छ। हेर्नुहोस्, त्यसलाई हामी थेसिस पनि भन्छौँ है। अब यसलाई रिपोर्ट राइटिङ अथवा अनुसन्धान प्रतिवेदन भनेर यसलाई भन्न सकिन्छ। हेर्नुहोस्, अनुसन्धान प्रतिवेदन भन्छ, प्रतिवेदन। अब यो अनुसन्धान प्रतिवेदन लेख्ने एउटा निश्चित विधि पद्धति र तरिका छ है। यो जो प्रत्येक अनुसन्धानकर्ताले के गर्नुपर्छ, फलो अप गर्नुपर्छ। त्यस कारणले अब यो अनुसन्धान प्रतिवेदन लेखनलाई एउटा महत्त्वपूर्ण र अन्तिम चरणको रूपमा लिन सकिन्छ। यसरी अब कुनै पनि अनुसन्धान कार्य समस्याको छनौटबाट सुरु भएर अब अन्तिममा प्रतिवेदन लेखेर त्यो सिद्धिने गर्दछ। हेर्नुहोस्, त्यस कारणले कस्तो प्रक्रिया, कस्तो क्रियाकलाप हैन हामीले रिसर्च गर्दाखेरि सञ्चालन गऱ्यौँ हैन, के फाइन्डिङ्स भयो हैन, के उद्देश्य राखेका थियौँ भन्ने कुराको एउटा लिखित दस्तावेजको रूपमा यसलाई हामी लिन सक्छौँ। त्यसलाई हामी अनुसन्धान प्रतिवेदन पनि भन्न सक्छौँ। यसरी हेर्दै गर्दा अब यसरी निष्कर्षमा हामी के भन्न सक्छौँ भने अब अनुसन्धान प्रतिवेदन भनेको त्यस्तो चिज हो जसले अनुसन्धानलाई झल्काउने काम गर्दछ र जसले चरणबद्ध, अर्थपूर्ण र व्यवस्थित तरिकाले सञ्चालन गरेको नगरेको प्रमाण समेत दिने गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। अब यो रिपोर्ट राइटिङ अथवा प्रतिवेदन लेखन एउटा अनुसन्धानकर्ताले निश्चित ढाँचा र पद्धति अवलम्बन गर्नुपर्दछ र यसरी अब यो केही खाकाहरू छ, केही हामीले रिसर्च लेख्दै गर्दाखेरि केही निश्चित मापदण्ड अवलम्बन गर्नुपर्दछ। त्यो विषयवस्तुको बारेमा म आजको यो क्लासमा वर्णन गर्छु। अब यो सबभन्दा यो लेख्दै गर्दाखेरि खासमा 3वटा पार्ट भनेर ल्याएको छ। एउटा प्रिलिमिनरी पार्ट, यसलाई सुरुवाती खण्ड भन्छ, सुरुवाती खण्ड प्रिलिमिनरी पार्ट। अर्कोलाई मुख्य खण्ड, यसलाई मेन पार्ट, मेन पिएआरटी पार्ट र अन्तिम खण्ड अथवा रिफरेन्स पार्ट भन्ने पनि हुन्छ। आइएफआरइएनसी रिफरेन्स अथवा इन्डिङ पार्ट भन्ने पनि हुन्छ। अब यसरी हरेक रिसर्चका 3वटा खाका हुने गर्दछन् अथवा 3वटा मेन पार्टहरू हुने गर्दछन् अनुसन्धानमा भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अब यो सबैभन्दा पहिले प्रारम्भिक खण्ड भन्नाले सुरुवाती पार्ट भनेर बुझ्ने। अब यो सुरुवाती पार्टमा विशेष गरी कभर पेज बनाउने कुरा। कभर पेज भनेको एउटा अनुसन्धान गर्नका लागि यो पनि एउटा निश्चित विधि पद्धति र तरिका यो कम्प्युटरबाट अवलम्बन गर्नुपर्छ। कभर पेज बनाउनु पर्छ। जस्तै हामीले केमा अनुसन्धान गरेको हो त्यसको टपिक यहाँ लेख्ने कुरा। अब जस्तो
हामीले राउटे समुदायमा स्वास्थ्य सम्बन्धीको एक अध्ययन भन्ने एउटा टपिक भन्छ। त्यसलाई हामी सुरुवाती खण्डभित्र यसलाई राख्छौँ भन्नुहोस्। यो के हो त भन्दाखेरि कभर पेज हो। अनि कुन विश्वविद्यालयको त्यो विश्वविद्यालयको नाम, जस्तो हाम्रो सुदूरपश्चिम विश्वविद्यालय है, अब के अरे आङ्गिक क्याम्पस, त्रिवेणी बहुमुखी क्याम्पस भनेर यता बिचमा लेख्ने र अन्तिममा जसले अनुसन्धान गरेको हो त्यसको परिचयका कुराहरू त्यो त्यसभित्र रहन्छ। त्यसलाई हामी के बुझ्छौँ भने कभर पेज भनेर बुझ्छौँ। एउटा पाना हो। त्यो कभर पेज बनाउने पनि एउटा फिक्स क्राइटेरिया छ। हेर्नुहोस्, क्राइटेरिया छ। सुरुवातीमा के लेख्ने, बिचमा के लेख्ने, अन्तिममा के लेख्ने भन्ने छ। त्यसलाई हामी शीर्षक अथवा शीर्षक पृष्ठ पनि भन्न सक्छौँ, अथवा कभर पेज पनि भन्न सक्छौँ, आवरण पृष्ठ पनि भनेर भन्न सक्छौँ। त्यो भयो। यो के हो त भने प्रिलिमिनरी पार्टभित्रको पहिलो अथवा सुरुवाती खण्डको पहिलो एउटा छुटाउनै नहुने एउटा पेजको रूपमा हामी यसलाई दिन सक्छौँ है त। अब सुरुवाती खण्डमा सबभन्दा पहिले के रहेछ त आवरण पृष्ठ अथवा कभर पेज भन्ने हुने रहेछ। अनि त्यसपछि अर्को भनेको एक्नोलेजमेन्ट भन्ने हुन्छ, धन्यवाद ज्ञापन भनेर भन्ने हुन्छ। अब यो कभर पेज भयो। अब कभर पेजपछि एक अर्को हुन्छ। हेर्नुहोस्, कभर पेजको भित्रपट्टिको अर्को पेज भन्न खोजेको हो कि कभर पेज यो त भयो कभर पेज। यसलाई हामी COVER कभर पेज भन्यौँ है। यसलाई एक्नोलेजमेन्ट भन्छ, ACKNOLEGEMENT एक्नोलेजमेन्ट। अब यो धन्यवाद ज्ञापन गर्ने है त। अब बुझ्दै जाउँ है। सुरुबाट हामीले एउटा रिसर्चको रिपोर्ट लेख्दै गर्दाखेरि सबैभन्दा पहिले एउटा कभर पेज बनाउनुपर्छ। त्यो के हो त सुरुवाती खण्डभित्रको हो। फेरि हामीले त्यो बुझ्नु पर्यो। प्रिलिमिनरी पार्टभित्रको पहिलो भनेको कभर पेज हो। दोस्रो पेज भनेको एक्नोलेजमेन्ट भन्ने हुन्छ। अब यो एक्नोलेजमेन्ट भनेको अब यहाँ प्रतिज्ञा पत्र भनेर भनेको छ। प्रतिज्ञा पत्र भन्नु अथवा धन्यवाद ज्ञापन भन्नु एउटै अर्थ हुन्छ। अब यसमा के लेख्ने हो त भने तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि कसले तपाईँहरूलाई सहयोग गर्यो, सहयोग गर्नेहरूलाई धन्यवाद। कसले टाइपिङ गरिदियो, टाइपिङ गर्नेहरूलाई धन्यवाद है। अनि यो तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि यो अनुसन्धानको टपिकमा अनुसन्धान गर्दै गर्दाखेरि तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने मान्छेहरूको नामावली उल्लेख गर्दै तिनीहरूलाई धन्यवाद दिने कुरालाई एक्नोलेजमेन्ट भनेर भनिन्छ। त्यसकारणले यसलाई नेपाली अर्थमा हामीले के भनौँ, धन्यवाद ज्ञापन पनि भन्न सक्छौँ दिने कुरा। अब के भयो, यो प्रिलिमिनरी पार्टभित्रका कुरा गर्दैछौँ है हामी। सुरुवाती खण्ड यसको कुरा गर्दैछौँ। सुरुवाती खण्डको पहिलो कभर पेज भयो, अर्को एक्नोलेजमेन्ट भयो, र अब त्यसपछि रिकमेन्डेसन लेटर भनेर भनेको छ, सिफारिस पत्र। अब यसपछि राख्नुपर्छ। यो त पहिलो कभर पेज भयो, यो एक भयो, यो चाहिँ दुई भयो है। अब तेस्रोमा रिकमेन्डेसन लेटर राख्नु पर्यो। अब रिकमेन्डेसन लेटर भनेको सिफारिस पत्र भनेको तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि तपाईँलाई त्यहाँ पठाउने काम कसले गरेको थियो, केही पत्र लिएर जानुपर्छ। जस्तो आधिकारिक सङ्घ संस्था भए त्यहाँबाट तपाईँले के लैजानुपर्छ, एउटा लेटर लैजानुपर्छ। जस्तै तपाईँ राउटे कम्युनिटी भनेर यहाँ हामीले एउटा के अरे राखेका छौँ नि, टपिक राखेका छौँ। राउटे समुदायमा स्वास्थ्य सम्बन्धीको एक अध्ययन भन्ने एउटा टपिक राखेका छौँ। यो टपिक राखेका छौँ। त्यो टपिकमा अब त्यो अनुसन्धान गर्नका लागि हामीले विद्यार्थी यहाँबाट पठाउँछौँ भने हामीले यहाँबाट क्याम्पसले तपाईँलाई रिकमेन्डेसन लेटर दिन्छ। यसलाई सिफारिस पत्र भन्छ है। सिफारिस गर्छ
सिफारिस गर्छ। त्यो सिफारिस पत्रमा के लेखिएको हुन्छ त भन्दाखेरि त्यो सिफारिस पत्रमा लेखिएको के हुन्छ भने आवश्यक विषय, अब माथि त्रिवेणी बहुमुखी क्याम्पस भनेर नाम हुन्छ, लेटर प्याड जस्तै कि क्याम्पसको लेटर प्याड हो भनेर बुझ्नु सक्यो। सिफारिस पत्रमा लेटर प्याड हो, विषयमा आवश्यक सहयोग गरिदिनु हुन भनेर लेख्छ हैन, आवश्यक सहयोग गरिदिनु हुन भनेर लेख्छ। अनि त्यसपछि आवश्यक अब उपरोक्त विषय सम्बन्धमा हाम्रो यस त्रिवेणी बहुमुखी क्याम्पसमा अध्ययनरत चौथो के अरे 8औं सेमिस्टरमा पढिराखेका विद्यार्थीहरू, 7औं सेमिस्टरमा पढिराखेका विद्यार्थीहरू तफसिलको विषयवस्तु लिएर अध्ययन अनुसन्धान गर्न पर्सनल नगरपालिका वार्ड नम्बर 12 को अम्बानीमा पठाइएको हुँदाखेरि आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ भनेर यो पत्र हुन्छ। यो पत्र लिएर भोलि तथ्याङ्क सङ्कलन गर्नुभन्दा अगाडि तपाईँलाई दिइन्छ। त्यसपछि तपाईँ आवश्यक सहयोगका लागि नगरपालिका जानुहुन्छ, वडा जानुहुन्छ अथवा अस्पताल जानुहुन्छ, जहाँ पनि जानुहुन्छ यो पत्र लिएर जानुहुन्छ। यसलाई हामी सिफारिस पत्र भन्छौँ। यो पनि कहाँ राख्नुपर्छ भने रिपोर्ट के अरे रिसर्च रिपोर्ट राइटिङ गर्दै गर्दाखेरि त्यो रिसर्च रिपोर्टभित्र राख्नुपर्छ, तेस्रो नम्बरमा राख्नुपर्छ। र त कुन खण्डभित्रको हो भने प्रिलिमिनरी पार्टभित्रको कुरा हो यो पनि है त। हामीले कति भन्यौँ, 3वटा कुरा भनिसक्यौँ। अब 3वटा पेज भए, पहिलो पेज, दोस्रो पेज, तेस्रो पेज हैन। अब तेस्रोमा स्वीकृति पत्र भनेर भन्छ। यो स्वीकृति पत्र भनेको स्वीकृति कसले दिएको हो भन्ने कुरा हैन। त्यो स्वीकृति पत्र त्यो पनि अब क्याम्पसले दिने कुरा हो हैन। त्यसलाई हामी एप्रुभल लेटर भन्छौँ, स्वीकृति पत्र। चौथो नम्बरमा स्वीकृति पत्र भयो, स्वीकृति पत्र चौथो पेजमा हामी स्वीकृति पत्रलाई राख्छौँ। र त्यसपछि 5औं नम्बरमा एब्स्ट्र्याक्ट भनेर भनिन्छ, सार संक्षेप है। 5औं पाना है, 5औं पाना कसको, प्रिलिमिनरी पार्टभित्रको 5वटा है त एब्स्ट्र्याक्ट भन्छ। एब्स्ट्र्याक्ट भनेको सार संक्षेप। सार संक्षेप भनेको के होला, तपाईले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, त्यो अध्ययन अनुसन्धानको छोटो रूपलाई हामी सार संक्षेप भनेर भन्छौँ है। सार संक्षेप यो हाम्रो एप्रुभल लेटर एब्स्ट्र्याक्ट ल। 5औं नम्बरमा एब्स्ट्र्याक्ट अथवा सार संक्षेप भन्ने हुन्छ। अब यो सार संक्षेप भने के त भन्दै गर्दाखेरि सार संक्षेप भनेको छोट गरी रूप भन्ने हो कि तपाईले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, त्यो अध्ययन र अनुसन्धानमा तपाईले के उद्देश्य राख्नु भएको थियो अथवा के पाउनुभयो भन्ने कुरालाई एउटै पानाभित्र एकदम छोटो अवस्थामा अटाउनका लागि छोट गरीमा लेख्नुहुन्छ भने त्यो भनेको सार संक्षेप हो। हेर्नुहोस्, टोटल रिसर्च भनेको छोट गरी लेखाइ अथवा छोट गरी रूप, हामी त्यसलाई एब्स्ट्र्याक्ट भन्छौँ। अब त्यस कारणले प्रिलिमिनरी पार्टभित्रको 5औं नम्बरको के रहेछ त एब्स्ट्र्याक्ट अथवा सार संक्षेप भन्ने हुने रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अनि अर्को एक्नोलेजमेन्ट भने भइसक्यो हामीले। एक्नोलेजमेन्ट भनेको ती कुरा आइसक्यो। अनि टेबल अफ कन्टेन्ट, टेबल अफ कन्टेन्ट। अब टेबल अफ कन्टेन्ट भनेको के होला, टेबल अफ कन्टेन्ट भनेको नेपाली अर्थमा विषय सूची भन्ने हुन्छ। अब विषय सूची भनेको जस्तै हाम्रो प्रत्येक बुकमा हुन्छ नि विषय सूची। अब जस्तो उद्देश्य भनेर हामीले कति पेज नम्बरमा राखेका छौँ, उद्देश्य जस्तो हामीले पेज नम्बर 12 मा राखेका छौँ हैन। अध्ययन क्षेत्रको जनसङ्ख्या भन्ने एक टपिक छ, त्यो हामीले कति पेज नम्बरमा राखेका छौँ, 30 पेज नम्बरमा राखेका छौँ मानिलिनुहोस्। त्यो छुट्याउने कुरा हो कि जो यो टेबल अफ कन्टेन्ट त हाम्रो यो बुकमा पनि छँदैछ। यो बुक पल्टाएर हेर्नुहोस्, टेबल अफ कन्टेन्ट विषय सूची भन्ने होला। यो विषय सूची हेर्नुहोस् त। यो विषय सूचीमा अब यो स्वास्थ्य परिवर्तनको अवधारणा भन्ने छ युनिट 1 मा। जस्तो स्वास्थ्य परिवर्तनको अर्थ 1 नम्बर पेजमा छ भनेको हो। हेर्नुहोस्, त्यस कारणले जस्तो हामीले अब स्वास्थ्य परिवर्तनको अर्थ हेर्नु पर्यो भने 1 नम्बरको पेज पल्टाउनु पर्यो। त्यसलाई हामी
के बुझ्छौँ विषय सूची अथवा टेबल अफ कन्टेन्ट भनेर बुझ्छौँ हैन। अनि त्यसपछि अर्को स्वास्थ्य आवश्यकताको अर्थ के रहेछ त भनेर हामीले पत्ता लगाउनु पर्यो भने पेज नम्बर कति हेर्ने थियो, पेज नम्बर 85 हेर्ने है त। त्यसलाई हामी टेबल अफ कन्टेन्ट भन्छौँ। त्यसकारणले एउटा रिसर्च रिपोर्टमा प्रिलिमिनरी पार्टभित्र के पनि हुने रहेछ भन्ने बुझ्नु पर्यो, टेबल अफ कन्टेन्ट हुने रहेछ भनेर बुझ्नु पर्यो। अनि त्यसपछि अर्को हामीले के बुझ्ने भने लिस्ट अफ फिगर टेबल अफ कन्टेन्ट पछि यसलाई लिस्ट ओएफ अफ फिगर ल फिगरको लिस्ट बनाउने के फिगर भनेको चित्र पनि बनाउनु पर्छ भित्र हेर्नुहोस्। अब फिगर चित्र कस्तो बनाउने भने जस्तो हामीले फाइन्डिङ्स पत्ता लगायौँ, जस्तो राउटे कम्युनिटीमा हामीले के स्वास्थ्य सम्बन्धीको ज्ञान भएका 40 जना, ज्ञान नभएका 15 जना पायौँ मानिलिनुहोस् भने त्यतिखेर के बनाउनु पर्ला, एउटा स्तम्भ चित्र बनाउनु पर्ला कि यस्तो स्तम्भ चित्र भनेको एउटा चित्र हो कि त्यसलाई हामी लिस्ट अफ फिगर भन्छौँ है त। अनि त्यसपछि हामी एउटा के बनाउँछौँ एउटा पाइ चार्ट बनाउँछौँ। मानिलिनुहोस् पाइ चार्ट पनि एउटा फिगर हो, त्यो फिगरको लिस्ट बनाउने कुरालाई हामी लिस्ट अफ फिगर भन्छौँ। र अर्को संक्षिप्त शब्दावली जसलाई एब्रिभिएसन भन्छ। एब्रिभिएसन भनेको अब त्यो कस्तो हो भने संक्षिप्त शब्दावली भनेको अब यो पुरै रिसर्च रिपोर्टभरि नयाँ शब्दावलीहरू छन्। जस्तै हामीले राउटे समुदायमा स्वास्थ्य सम्बन्धीको एक अध्ययन भनेर एउटा के बनायौँ, अनुसन्धानको एउटा टपिक बनाएको थियौँ। यो अनुसन्धान गर्दाखेरि केही नयाँ शब्दावलीहरू आउँछन्, त्यो भनेको संक्षिप्त शब्दावली भनेर भनिन्छ। त्यसलाई एब्रिभिएसन भन्छ। त्यसलाई संक्षिप्त शब्दावली जस्तै तथ्याङ्क भन्ने शब्दावली यसमा नयाँ हुनसक्छ। त्यसकारणले तथ्याङ्क भनेको के हो त, तथ्याङ्कलाई परिभाषित गर्ने कि जस्तो शब्दकोशमा हुन्छ नि हो त्यस्तै हो त्यही कुरालाई संक्षिप्त शब्दावली भनेर बुझ्ने है त। अब एउटा त्यो जस्तो तथ्याङ्क होला, नमुना भन्ने होला। नमुना भने के हो त भन्ने कुरा नमुना लेख्ने, अनि नमुनाको व्याख्या गर्ने, नमुना भने के हो त भन्ने कुरा लेख्ने हो, त्यसलाई हामी एब्रिभिएसन भनेर भन्छौँ। हेर्नुहोस् अब यो बुकमा हेर्नु होला प्रिलिमिनरी पार्ट अथवा सुरुवाती खण्डमा 10वटा टपिकहरू बन्दा रहेछन् भनेर हामीले बुझ्नु पर्यो। हेर्नुहोस् है त, यो भनेको सुरुवाती खण्ड हो। यसमा पेज नम्बर राखिँदैन है, फेरि पेज नम्बर राखिँदैन। चलन के हुन्छ त भन्दाखेरि यो रोमन अङ्कहरू लेख्ने गरिन्छ। कभर पेजमा आई लेखिन्छ, एक्नोलेजमेन्टमा आई लेखिन्छ, सिफारिसमा आई लेखिन्छ, अनि एप्रुभल लेटरमा आइभी लेखिन्छ, अनि एब्स्ट्र्याक्टमा भी लेखिन्छ, अनि यो टेबल अफ कन्टेन्टमा भिआई लेखिन्छ हैन, लिस्ट अफ फिगरमा भिआइआई लेखिन्छ है त। यस्तो लेखिन्छ प्रिलिमिनरी पार्ट। यो लेख्ने सिस्टम छ भनेर हामीले बुझ्नु पर्यो है त। त्यसलाई हामी रिसर्च रिपोर्ट राइटिङको प्रिलिमिनरी पार्टभित्र हेर्छौँ, सुरुवाती खण्डभित्र हेर्छौँ। यसरी कतिवटा रहेछन् त, यी 10वटा रहेछन् भनेर हामीले बुझ्नु पर्यो। अब जाउँ मेन पार्टतिर। अब यो दोस्रो मुख्य खण्ड भन्छ, यो मेन पार्ट MAIN मेन पार्ट। अब यो मेन पार्ट अब यसमा के हुन्छ भने यसमा केही एकाइहरू समेत समावेश गरिन्छ। हेर्नुहोस् एकाइ 1, एकाइ 2, एकाइ 3 भनेर पनि लेखिन्छ। हेर्नुहोस् अथवा अध्याय 1, अध्याय 2, अथवा च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4 भनेर लेख्ने गरिन्छ। हेर्नुहोस् अब सबैभन्दा पहिलो अब यो मेनभित्र है, मेनभित्रका कुराहरू हेरौँ। मेनभित्र विशेष गरेर एकाइ है त, एकाइ 1, एकाइ 2, एकाइ 3, एकाइ 4 गरेर यसरी एकाइहरू रहेका हुन्छन्।
अब हामीले लिस्ट अफ टेबल भन्यो, के अरे लिस्ट अफ कन्टेन्ट अथवा विषयवस्तुको सूची भनेको थियो नि, हो त्यही भित्रका आउने हुन। अब पेज नम्बर सुरु हुने हो। हेर्नुहोस्, एकाइ 1 मा पेज नम्बर 1 लेखिँदैन, पछाडि फर्काएर 2 लेखिन्छ। हेर्नुहोस्, सायद यो बुकमा पनि त्यस्तै होला है। हेर्नुहोस् त, ल हेर्दै जानुहोस् है। सुरुबाट यो बुकमा पेज नम्बर राखेकै छैन। के राख्ने होइन, राखिहाल्यो भने यो रोमन अङ्क राख्ने हो है त, राखेकै छैन। हेर्नुहोस् है, यो मेन के अरे प्रिलिमिनरी पार्टभित्र राखेको छैन है। त्यसपछि एकाइ 1 हेर्नुहोस् त, एकाइ 1 हेर्नुभयो, एकाइ 1 हेर्नुहोस् त, एकाइ 1 को तलपट्टि त्यहाँ पेज नम्बर राखेको छैन। हेर्नुहोस् त, फर्काउनुहोस् त, अब फर्काउनुहोस् त पछाडिपट्टि हेर्नुहोस् त, 2 लेखेको छ हो। फेरि युनिट सुरु भयो भने त्यहाँ हुँदैन। हेर्नुहोस्, जस्तो हामीले हो यहाँ सुन्नुहोस् है, एकाइ 1 मा 1 पेज नम्बर हुन्छ, बनिन्छ तर लेखिँदैन, बनिन्छ तर लेखिँदैन। 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो। ल अब 10औं नम्बरमा एकाइ 2 पुग्यो कि 10 लेखिँदैन तर गनिन्छ, 10 लेखिँदैन तर गनिन्छ। 10 के रहेछ त, एकाइ 2 मा रहेछ भन्ने बुझ्यौँ। अब 11 बाट सुरु भयो, 12 बाट। अब मानिलिनुहोस् एकाइ 3 15 मा पुग्यो भने 15 लेखिँदैन र पछाडि 16 लेखिन्छ है। एकाइ 4 20 मा पुग्यो, 20 लेखिँदैन, 21 बाट लेखिन्छ। अब यो के अरे रिपोर्ट राइटिङको केही विधि पद्धति र तरिका छ भनेर हामीले बुझ्नु पर्यो। र यसरी अब यो मेन पार्टभित्र निश्चित एकाइहरू हुन्छन्, एकाइ 1, एकाइ 2, एकाइ 3, एकाइ 4 भनेर हामी छुट्याउन सक्छौँ। अब एकाइ 1 भनेको इन्ट्रोडक्सनको पाटो हुन्छ। हेर्नुहोस्, अध्ययनको परिचय भन्ने हुन्छ। अब अध्ययनको परिचय भनेको जस्तो तपाईँलाई यो राउटे समुदायमा स्वास्थ्य सम्बन्धीको एक अध्ययन भन्ने एउटा के छ, रिसर्चको टपिक छ। त्यो टपिकमा आधारित रहेर त्यो अध्ययन क्षेत्रको परिचय भन्ने हुन्छ। हेर्नुहोस्, अब त्यो त्यहाँभित्रका कुराहरूमा परिचयभित्र है त, इन्ट्रोडक्सनभित्रका कुराहरूमा जस्तै अध्ययनको पृष्ठभूमिका कुरा होइन, समस्याको कथनका कुरा, अनि त्यसपछि अध्ययनको उद्देश्यका कुरा, अनि परिकल्पना निर्माण गर्ने कुरा, अध्ययनको महत्त्वको कुरा, अध्ययनको सीमाङ्कनका कुरा, उपयुक्त शब्दावलीहरूको परिभाषाका कुरा। तपाईँ हेर्दै जानुहोस् है, यो बुकमै हेर्नुहोस्, 206 नम्बरको पेजमा राखेको छ। मेन पार्टमा हेर्नुहोस्। अब इन्ट्रोडक्सनभित्रका कुराहरू के आउँछन् त भन्दाखेरि अध्ययनको पृष्ठभूमि। अब अध्ययनको पृष्ठभूमि भनेको जस्तो हामी अध्ययन गर्न कहाँ गएका थियौँ, वार्ड नम्बर 12 को अम्पानीमा गएका थियौँ। त्यो वार्ड नम्बर 12 अम्पानी कहाँ पर्छ, अब कस्तो ठाउँ हो होइन, त्यहाँको जनसङ्ख्या के छ, कस्तो छ भन्ने कुराहरू ब्याकग्राउन्ड अफ द स्टडीभित्र पर्छ, 1.1 भित्र पर्छ। त्यसपछि 1.2 मा समस्याको कथन भनेर भनेको छ, स्टेटमेन्ट अफ प्रोब्लम। अब यो तपाईँले के अरे टपिक त छान्नुभयो, तर किन यो टपिक छान्नुभयो होइन, किन कस्तो समस्या रहेको छ त भन्ने कुरा समस्याको कथनभित्र पर्छ, स्टेटमेन्ट अफ द प्रोब्लम भनेर बुझ्छौँ। अनि अध्ययनको उद्देश्य भनेर भनेको छ अब्जेक्टिभ अफ द स्टडी। अब यो स्टडी गरिसकेपछि हामीले केही उद्देश्यहरू राख्नुपर्छ, के पत्ता लगाउने भन्ने कुरा, के उद्देश्य राखेका थियौँ त ती उद्देश्यलाई यहाँभित्र राख्नुपर्छ। 1.3 मा अध्ययनको अब्जेक्टिभ अफ द स्टडी भनेर बुझ्न सकिन्छ त्यसलाई। अध्ययनका उद्देश्यहरू न्यूनतम 2 देखि माथि राख्नुपर्छ, न्यूनतम 2 वटा राख्ने भनेर भनेको छ। अब हामीसँग कति समय थियो, कस्तो हाम्रो रिसर्चको रिपोर्ट छ होइन, रिसर्च हामीले कति समयमा भ्याउँछौँ भन्ने कुरा यो उद्देश्यलाई निर्धारण गर्ने गर्दछ। अब जति उद्देश्य बढी भयो त्यति नै बढी कार्य गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनुसन्धान प्रश्न अथवा परिकल्पना निर्माण गर्ने। अब हामीले टपिक त राखेका थियौँ, त्यो टपिकलाई म्याच गर्नका लागि अथवा त्यो उद्देश्य राखेका थियौँ नि, जो त्यो उद्देश्य प्राप्तिका लागि हामीले प्रश्न बनाउने, हाइपोथेसिसहरू निर्माण गर्ने कुराहरू गर्नुपर्दछ। अब ती प्रश्न अथवा प्रश्नावलीहरू के थिए त ती पनि उल्लेख गर्ने। जस्तो हामीले राउटेहरूलाई के प्रश्न दिएका थियौँ त्यो प्रश्नहरू पनि त्यो रिसर्च रिपोर्टमा उल्लेख गर्ने, 1.4 मा त्यो उल्लेख गर्ने। त्यसपछि 1.5 मा अध्ययनको महत्त्व
तपाईँले त्यो अध्ययन त गर्नुभयो, तर त्यसको के महत्त्व छ बुद्धागत रूपले लेख्ने। अब जस्तै अब तिनीहरूको स्वास्थ्य अवस्था पत्ता लगाउने भनेर भन्यौँ है, अनि त्यो सँगसँगै के अरे तपाईँभन्दा पछाडि आउने अध्ययन अनुसन्धानकर्ताहरूलाई सहयोग पुगोस् भन्ने तपाईँ के छ, त्यसको महत्त्व छ भन्ने कुरालाई हामीले अध्ययनको महत्त्वभित्र राख्यौँ। अब अध्ययनको सीमाङ्कन भन्छ डिलिमिनेसन अफ द स्टडी भनेर बुझिन्छ। अब यो डिलिमिनेसन अफ द स्टडी भनेको अध्ययनको सीमाङ्कन, त्यो अध्ययन तपाईँले कहाँदेखि कहाँसम्म गर्नुभयो कि त्यो अध्ययनको सीमाङ्कन हो। हेर्नुहोस्, जस्तै तपाईँले पूर्वमा कहाँ गर्नुभयो, पश्चिममा कहाँसम्म गर्नुभयो, अनि उत्तरमा कहाँ गर्नुभयो, दक्षिणमा कहाँ गर्नुभयो भने द्याट इज डिलिमिनेसन, त्यही हो सीमाङ्कन है त। अनि उपयुक्त शब्दावलीहरूको परिभाषा भनेर भनेका छौँ हामीले। त्यहाँ शब्दावलीहरूको परिभाषा भन्दै गर्दाखेरि त्यहाँ यो रिसर्चमा के नयाँ नयाँ शब्दावलीहरू आयो र तिनीहरूको अर्थ के हुन्छ भन्ने कुरालाई हामीले के बुझ्छौँ भने उपयुक्त शब्दावलीहरूको परिभाषा भनेर भन्न सक्छौँ। अनि त्यसपछि अब यो मेन पार्टको युनिट 2 मा यो एकाइ 2 मा हामी के राख्छौँ त भन्दाखेरि एकाइ 2 मा हामी अध्ययन विधि अथवा त्यसलाई मेथोडोलोजी भनेर भनिन्छ। हेर्नुहोस्, त्यो अध्ययन त भयो, तर कुन विधि पद्धतिबाट भयो भन्ने कुरालाई हामी मेथोडोलोजी भनेर बुझ्छौँ। हेर्नुहोस्, यो मेथोडोलोजीमा अब हामीले यो रिसर्चमा पनि पढिसकेका छौँ है, मेथोडोलोजी भनेको के हो भन्ने कुरा, अध्ययन विधि भनेको के हो भन्ने कुरा। अब अध्ययनको ढाँचा कस्तो हुनेछ होइन, कस्तो ढाँचामा हामीले अध्ययन गर्ने होइन, अब यो क्वान्टिटिभ गर्ने कि क्वालिटेटिभ गर्ने कि होइन, ती कुराहरू। अनि त्यसपछि 2.2 मा अध्ययनको जनसङ्ख्या, नमुना छनौट, रणनीति। अब जस्तो हामीले अहिले स्याम्पलिङको बारेमा क्वेसनमा पनि हेऱ्यौँ, स्याम्पलिङ के हो भन्ने कुरा युनिट 3 मा पनि हेऱ्यौँ। हो त्यो स्याम्पलिङ कसरी गर्नुभयो होइन, अनि त्यो जम्मा जनसङ्ख्या कति हो अध्ययन क्षेत्रमा, ती कुराहरू 2.2 मा उल्लेख गर्नुपर्छ। अनि अध्ययनको क्षेत्र, स्टडी एरिया कहाँदेखि कहाँसम्मको हो, त्यो स्टडी एरिया भनेर बुझ्ने। अनि सोर्स अफ डाटा, अनि तथ्याङ्कका स्रोतहरू के हुन् होइन, तथ्याङ्क त तपाईँले प्राप्त गर्नुभयो, तर ती तथ्याङ्कका स्रोतहरू के हुन्, प्राथमिक के हुन्, सेकेन्डरी के हुन्, त्यो उल्लेख गर्ने कुरा। अनि डाटा कलेक्सन टुल्स, डाटा कलेक्सन तपाईँले कसरी गर्नुभयो, त्यहाँ डाटा भनेको तथ्याङ्क सङ्कलन कसरी गर्नुभयो, क्वेसनरहरू सोध्नुभयो कि प्रत्यक्ष गएर अन्तर्वार्ता गर्नुभयो कि अथवा अरू केही साधनहरू प्रयोग गर्नुभयो, त्यो भनेको के हो भने डाटा कलेक्सन टुल्स एन्ड टेक्निक भनेर हामीले बुझ्ने। अनि त्यसपछि 2.6 मा तथ्याङ्क सङ्कलन प्रक्रिया भनेर भनेको छ। यो तथ्याङ्क सङ्कलन कसरी गर्नुभयो भन्ने कुरालाई तथ्याङ्क सङ्कलन प्रोसेस भनेर बुझ्ने। अब गएर गर्नुभयो कि होइन, अथवा एउटै ठाउँमा बोलाएर गर्नुभयो कि भन्ने कुरा। अनि त्यसपछि तथ्याङ्कको विश्लेषण अथवा व्याख्या प्रक्रिया भनेर बुझ्ने। अब यो डाटा एनालाइसिस एन्ड इन्टरप्रिटेसन प्रोसिडियर भनेर अब तथ्याङ्क प्राप्त गर्नुभयो नि, ती प्राप्त गरेका तथ्याङ्कलाई फेरि व्याख्या गर्ने कि व्याख्या गर्ने भनेको जस्तो स्वास्थ्य सम्बन्धीका ज्ञान भएका 40 जना, स्वास्थ्य सम्बन्धी ज्ञान नभएका 15 जना होइन। अब यो के अरे प्रतिशतका हिसाबले यतिले पाएका अथवा प्रतिशतका हिसाबले यतिले नपाएका भनेर हामीले यो तथ्याङ्कको व्याख्या र विश्लेषण गर्ने कुरालाई हामीले डाटा एनालाइसिस एन्ड इन्टरप्रिटेसन भनेर बुझ्छौँ। अनि त्यसपछि अन्तिममा यो युनिट 3 मा जो एकाइ 3 भन्छौँ हामी, अब एकाइ 3 मा हामी के बुझ्छौँ भने नतिजाको व्याख्या र विश्लेषण भन्छौँ, एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ रिजल्ट। अब त्यो रिजल्ट त प्राप्त गऱ्यौँ, तथ्याङ्क प्राप्त गऱ्यौँ र त्यसको के गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने कि। अब यो व्याख्या गर्ने भनेको कस्तो भने तथ्याङ्कको व्याख्या वा नतिजाको व्याख्या, एनालाइसिस अफ द डाटा इन्टरप्रिटेसन एन्ड रिजल्ट। अब यो कति आयो के आयो भनेर त्यो तथ्याङ्कमा उल्लेख गर्ने कुरा के, त्यो टेबलमा देखाउने कुरा, त्यो डायग्राममा देखाउने कुरा होइन, त्यसपछि भेन डायग्रामहरूमा देखाउने कुरा होइन, त्यसपछि पाइ चार्टमा देखाउने कुरा, त्यहीँभित्र पर्छन्। त्यसलाई हामी एनालाइसिस अफ द डाटा एन्ड इन्टरप्रिटेसन अफ द रिजल्ट भनेर बुझ्न सक्छौँ। त्यसपछि 3.2 मा समरी एन्ड डिस्कसन अफ द फिगर है, फाइन्डिङ्स समरी र डिस्कसन गर्ने, तथ्याङ्कको सारांश र नतिजा पत्ता लगाउने। अब त्यो कसरी त भन्दाखेरि यो तथ्याङ्कको सारांश भनेको छोटकरी रूप लेख्ने भनेको हो कि।
हुन त पाउनु त हामीले धेरै कुरा पायौँ, तर मेन कुराहरू यो पायौँ है भन्ने कुरालाई हामी के बुझ्छौँ, तथ्याङ्कको सारांश अथवा नतिजा भनेर बुझ्न सक्छौँ, डिस्कसन र फाइन्डिङ भनेर बुझ्न सक्छौँ। र अन्तिममा हामी एकाइ 4 भन्छौँ, यो मेन पार्टको एकाइ 4। अब एकाइ 4मा यो कन्क्लुजन एन्ड रिकमेन्डेसन भनेर बुझिन्छ। अब यो कन्क्लुजन भनेको निष्कर्ष पनि एकदम छोटो हुन्छ, यो एकदम छोटो रूपमा लेख्नुपर्छ। निष्कर्षलाई बुदामा निम्नानुसार हैन। अनि सुझाव भनेको रिकमेन्डेसन भन्छ। अब यो अध्ययन गर्दै गर्दाखेरि तपाईँले के सुझाव दिन चाहनुहुन्छ, राउटे समुदायमा के दिन चाहनुहुन्छ, सरकारलाई के दिन चाहनुहुन्छ भन्ने कुरा त्यो सुझावभित्र रहन्छ है त। यसरी के सिद्धियो, मेन पार्ट सिद्धियो। मेन पार्टमा के हुने रहेछन् त, 4वटा एकाइ हुने रहेछन् भन्ने बुझ्नु पऱ्यो हामीले। पहिलो इन्ट्रोडक्सनको पार्ट हुने रहेछ, दोस्रो मेथोडोलोजीको पार्ट हुने रहेछ, तेस्रो चाहिँ एनालाइसिस इन्टरप्रिटेसनका कुराहरू हुने रहेछन्, चौथोमा कन्क्लुजन र रिकमेन्डेसनका कुराहरू हुने रहेछन् भनेर हामीले बुझ्नु पऱ्यो। र अन्तिममा जसलाई इन्डिङ पार्ट भन्छ अथवा रिफरेन्स पार्ट भनेर भनिन्छ, यसलाई अन्तिम खण्ड पनि भनिन्छ। अन्तिम खण्ड जसलाई हामी रिफरेन्स पार्ट भन्छौँ, त्यसमा अब रिफरेन्स भन्ने हुन्छ एउटा। रिफरेन्स भनेको सन्दर्भ ग्रन्थ भनेर भनिन्छ नेपाली अर्थ। अब यो सन्दर्भ ग्रन्थ भनेको जस्तो तपाईँले यो रिसर्चको रिपोर्ट लेख्दै गर्दाखेरि कहाँबाट साथ सहयोग सपोर्ट पाउनुभयो, मानिलिनुहोस् कुनै किताब हेर्नुभयो त्यहाँबाट ल्याउनुभयो, अनि अर्को किताब हेर्नुभयो त्यहाँबाट ल्याउनुभयो, अनि वेबसाइटबाट हेर्नुभयो, वेबसाइट लेख्ने कुरा त्यो लेख्नुपर्छ। हेर्नुहोस्, आफै मान्छे आफै विज्ञ कोही पनि हुँदैन। त्यस कारणले हरेक अनुसन्धानकर्ताले केही न केही विषयवस्तु पढेको हुनुपर्छ। त्यो उसका लागि के हो त, रिफरेन्स हो। हेर्नुहोस् है त, कसै अर्काले गरेको रिपोर्ट हो कि अथवा कुनै एउटा बुक हो कि अथवा वेबसाइट हो कि भन्ने कुरा उल्लेख गर्नुपर्दछ। हेर्नुहोस्, अब यो तपाईँ बुकको लास्टतिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसलाई बिब्लियोग्राफी पनि भनेर भनिन्छ है। बिब्लियोग्राफी भन्नु, रिफरेन्स भन्नु एकै अर्थ हो। हेर्नुहोस्, अब यो बुक लेख्दै गर्दाखेरि यो बुक लेख्ने मान्छेले के हेरेको छ त भन्ने कुरा उसले लेखेको छ। हेर्नुहोस्, अन्तिममा हेर्नुहोस् त, अरियाल भनेको उसको जात हो। अरियाल जातको एउटा बी नाम गरेको मान्छे 2011 सालमा यसले यो बुक लेखेको रहेछ, थ्योरी एन्ड प्र्याक्टिस इन हेल्थ प्रमोसन भनेर त्यो बुकको नाम रहेछ, जो काठमाडौँमा पब्लिकेसन भएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो बुक हेरेर उसले यो लालबहादुर कार्की भन्ने सरले यो बुक लेखेको हो भनेर हामीले बुझ्नु पऱ्यो है त। त्यही कुरालाई यो रिसर्च रिपोर्टभित्र पनि त्यही कुरा बुझ्ने हो। तपाईँले के हेरेर यो रिसर्च रिपोर्ट लेख्नु हो, त्यो तपाईँका लागि रिफरेन्स हुन्छ अथवा बिब्लियोग्राफी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो कुराहरू उल्लेख गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि रिफरेन्स हो भनेर बुझ्नु। अनि परिशिष्ट भनेर भनिन्छ। परिशिष्ट भनेको त्यसलाई के अरे एपेन्डिक्स भन्छ। अब यो परिशिष्टभित्र विशेष गरेर अब धेरै त्यस्ता कुराहरू आउँदैनन्। अब त्यो सन्दर्भमा अब के विषयवस्तुहरू आए त है त, सन्दर्भसँग आएका कुराहरू भनेको परिशिष्टभित्र रहन्छन्। र यसरी हामीले एउटा रिसर्च रिपोर्टमा 3वटा मेन खण्ड हुँदा रहेछन् भनेर बुझ्ने, जसलाई सबभन्दा पहिलोलाई प्रिलिमिनरी पार्ट भन्छौँ। प्रिलिमिनरी पार्टभित्र हाम्रो बुकमा 10वटा छन्। बुझ्दै जानु। सबैभन्दा अगाडि कभर पेज, त्यसपछि एक्नोलेजमेन्ट राख्दै जा। यो पनि कर्मैसँग हुनुपर्छ फेरि है। अब यो के अरे कभर पेज पहिला नराखेर सिफारिस पहिला राख्न मिल्दैन। कभर पेज सबैभन्दा अगाडि हुनुपर्छ है। कभर पेज हेर्दै गर्दाखेरि केमा अध्ययन गरिएको रहेछ, कसले अध्ययन गरेका रहेछ भनेर बाहिरै प्रश्न हुन्छ नि हो। त्यस कारणले गर्दाखेरि कभर पेजलाई सबभन्दा पहिले राख्नु। अब त्यो स्टडी गर्दै गर्दाखेरि कसले सहयोग गरेका रहेछन् त, एक्नोलेजमेन्टका कुराहरू, सिफारिसका कुराहरू, एप्रुभल लेटरका कुराहरू, एब्स्ट्रेक्टका कुराहरू, लिस्ट अफ टेबलका कुराहरू, लिस्ट अफ फिगरका कुराहरू मिलाउँदै गएर जानुपर्छ। यसमा के लेखिँदैन, पेज नम्बरहरू लेखिँदैन भनेर बुझ्ने। लेखिहाले पनि रोमन अक्षरहरू लेख्ने चलन हुन्छ भनेर बुझ्ने। त्यसपछि हामीले मेन पार्टतिर जानु पऱ्यो। मेन पार्टमा 4वटा एकाइ हुन्छन् भनेर बुझ्नु पऱ्यो। एकाइ 1 भनेको इन्ट्रोडक्सनको कुरा होइन, त्यसपछि एकाइ 2 भनेको मेथोडोलोजीको कुरा, अनि 3 भनेको एनालाइसिस र इन्टरप्रिटेसनका कुरा,
डाटा एनालाइसिस इन्टरप्रिटेसनका कुरा, अनि चौथोमा कन्क्लुजन र रिकमेन्डेसनका कुरा, र त्यसपछि त्यो भयो हाम्रो के भन्दाखेरि मेन पार्ट। र अन्तिममा रिफ्रेन्समा हेर्दै गर्दाखेरि अब रिफ्रेन्स लेख्ने कुरा र एपेन्डिक्स लेख्ने कुरा, यसरी हामीले रिसर्च रिपोर्ट राइटिङ लेख्दै गर्दाखेरि यी कुराहरूमा मेन थाहा पाउनुपर्छ। र अर्को मैले यसलाई किन हाइलाइट गरेँ त भन्दाखेरि अब यो यसपालिको पेपरमा सोध्ने सम्भावना एकदम धेरै बढी छ। यो सोध्यो भने लङ क्वेसनमा सोध्छ है, सर्टमा सोध्दैन, लङ क्वेसनमा सोध्छ। लङ क्वेसनमा सोध्ने भएको कारणले गर्दाखेरि यसमा विशेषभन्दा विशेष ख्याल गर्नुपर्ने देख्दैछु है। मैले अनुमान गरेको यसपालिको मेरो अनुमान यदि मिलेछ भने 99% भनेको छु है त। यसलाई रिसर्च रिपोर्ट राइटिङ टेक्निक भनेर सोध्छ है त। तपाईँ कसरी रिसर्च रिपोर्ट राइटिङ गर्नुहुन्छ भनेर पनि सोध्न मिल्छ। त्यतिखेर यही कुराहरू फ्लो अप गर्ने हो। प्रिलिमिनरी पार्ट, मेन पार्ट, रिफरेन्स पार्टहरू उल्लेख गर्ने होइन, ती भित्रका अनि सायद कुराहरूलाई पनि उल्लेख गर्ने, र यसरी हामी यो रिसर्च रिपोर्ट गर्न सक्छौँ। मैले अब अर्को कुरा यो बुकमा त्यति धेरै बुझिने गरेर राखेको छैन, त्यस कारणले गर्दाखेरि पनि हाइलाइट गरेँ।